3 करोड नेपाली जनताको चाहिँ मुटुको एउटा धड्कन हुनुहुन्छ उहाँ हि इज द बेस्ट क्या मनी लाइक राम्रो हुँदा राम्रो लाइक जसरी अहिले बोल्नुहुन्छ ऊ हुन्छ लाइक कुरा उठाउनुहुन्छ अहिले राम्रो हुन्छ त्यो वेबाट सोच्दा यस राम्रो सबै रुचाएको अनुसारले रवि लामिछाने दाइ आउनु भयो भने सायद सबै जनताले अलिकति सुख पाइएला देश विकास होला भन्ने लाग्छ। यो बुढो नेताहरू र चाहिँ यो रोगले पीडित मर्न लागेको नेताहरूले गर्दाखेरि चाहिँ देश बर्बाद भयो। उसले चाहिँ गरिरहेको भ्रष्टाचारको बारेमा जनतालाई सबै थाहा भएको बेला अहिले रवि लामिछाने राजनीतिमा आउँदाखेरि हामी सम्पूर्णको साथ रहन्छ र उहाँ आउँदाखेरि देश विकास हुन्छ जस्तो लाग्छ। अलि समाजलाई परिवर्तन हुने खालको होइन अहिले कुराहरू नि अलि त्यस्तै गर्नुहुन्छ नि त त्यही कारणले अब उहाँ चाहिँ आउनुभयो भने राम्रो होला बेटर होला। उहाँ हुनु पर्छ उहाँ जस्तो मान्छे अझै होस् के अर्को 5-6 अर्को जुनै ठाउँमा पनि होइन उहाँ जस्तो मान्छे चाहिँ होस् के त्यतिहरू चाहिँ भन्छु म। उहाँलाई बिगारिदिन्छन् उहाँको खुट्टा तान्ने मान्छेहरू हजारमा हजार आउँछ उसको कार्य त्यो अहिलेको राजनीति मान्छेहरूले गर्ने मान्छेहरूको। म चाहिँ रवि लामिछानेको एकदमै फ्यान हो उहाँ त्यो पोस्टमा भएको देख्न चाहन्छु। उहाँ त अब एकदम राम्रो मान्छे होइन अब हरेक ठाउँमा पुगिरहनुहुन्छ होइन अब दुःख सबैलाई यस्तो अब हुन्छ नि दुःख परे बेलामा हेरिदिनु नै हुन्छ उहाँ जस्तो मान्छे त आउनुपर्छ। अहिले रवि लामिछाने दाइले थोरै राम्रो काम गर्नुभयो उहाँकै पछाडि आँखा चिम्लेर अगाडि बढ्नुहुन्छ फेरि त्यस्तो भएपछि मात्र देश अगाडि बढ्न सक्छ। होइन भने यो चाहिँ चोर फटा यो नेताको चम्चागिरी गर्नेहरू यो भ्रष्टहरू राख्यो भने यो देश चाहिँ बर्बाद हुन्छ। रवि सरहरू जस्तो भयो नि देशको लागि धेरै राम्रो बाटोहरू निस्किन्छन् त हामी चाहिँ योहरू अब भौत्रिनु पर्दैन देशको लागि। समातेर माथि चढ्नुपर्छ आज मर्ला भोलि मर्ला ठेगान छैन तर मर्नुन्जेलसम्म ऊ चाहिँ आरे घाट नपुग्जेल ऊ चाहिँ आफ्नो सत्ता नछोड्ने हिसाबले गरिरहेछ। अब अरूले गरेको देखेर उहाँ धेरै अनुभवी मान्छे पनि हो होइन अब त्यही भएर भन्दैछु उहाँ गर्न सक्नुहुन्छ होला तर मैले सायद अहिले उहाँ उठ्नु भयो भने म अरूलाई भोट दिन उहाँलाई दिन्छु। त्यो पनि अब झुटो हो कि साबित नेपालको सरकार यस्तै हो साबित गर्न सकेन। अब कोही मान्छे सुसाइड गर्छ भने त यत्तिकै गरेको त हुँदैन नि त त्यसमा नि। दर्शकबिन नमस्कार अनलाइन टिभी नेपाल हेर्दै हुनुहुन्छ म सृजना शाह छु र आज पनि हामी बसन्तपुरमा आइपुगेका छौँ। नेपालको राजनीतिकमा जुन उथलपुथल भइरहेको छ यस विषयमा हामी कुराकानी गर्नेछौँ र अहिलेको नेपालको स्थिति नेपालको अवस्था के कस्तो छ यहाँहरू सम्पूर्णलाई थाहा छ किनकि हामी देशको नागरिक हो र देशको हामीलाई चिन्ता पनि छ र त्यही भएर पनि यो विषयमा हामीलाई धेरै कुराहरू थाहा छ र अहिले चाहिँ क्वेसन मार्क पनि आइरहेको छ अब चाहिँ के होला त देशमा के हुन्छ देशको अवस्था कस्तो होला भन्ने कुरा पनि हामीलाई चिन्ता भइरहेको छ र अबको देश कसले हाक्लान् त कतिले चाहिँ राजतन्त्र आउनुपर्छ राजा आउनुपर्छ र राजाले नै देशलाई बचाउनु पर्छ भन्ने कुरा गरिरहँदाखेरि र कतिले चाहिँ युवा पुस्ताहरूले चाहिँ अब नेपाललाई चलाउनुपर्छ नेपालको रूप अनुहार मुहार फेर्नुपर्छ भन्ने कुराहरू पनि गरिरहँदाखेरि अगाडि रवि लामिछानेको नाम आउँछ र उहाँलाई चाहिँ एकदमै धेरैले चाहिँ प्रधानमन्त्रीको पोस्टमा देख्न चाहनुहुन्छ उहाँले नै देश चलाउँदा एकदमै राम्रो हुन्छ भन्ने कुराहरू हामीले धेरै सुनिरहेका हुन्छौँ र फेसबुकको पेजमा पनि हेर्ने हो भने एकदमै धेरै उहाँको नाममा चाहिँ भोटहरू आइरहेको हुन्छ लाइकहरू आइरहेको हुन्छ होइन र यसै विषयमा कुराकानी गर्नेछौँ हामी केही पब्लिक रिभ्यू लिनेछौँ के हो त भनेर हामीलाई पुरै हेरेर साथ दिनु होला। हेलो नमस्ते। नमस्ते। यहाँको शुभ नाम? अन्जना कार्की। रवि राईको चाहिँ एकदमै धेरै नाम आउने पनि गरिरहेको छ होइन राजनीतिकमा जाँदा धेरै राम्रो होला उहाँले चाहिँ देश हाँक्दा धेरै राम्रो होला भन्ने कुराहरू छ यहाँले पनि सुन्नुभएको होला तपाईँलाई कस्तो लाग्छ त उहाँ राजनीतिकमा जाँदा बेस्ट हुन्छ? हुन्छ होला उहाँले नि जनताको लागि राम्रो काम नै गर्नुभयो। अब अस्ति नै पहिला केस पनि परेको त हो अब त्यो पनि अब झुटो हो कि साबित नेपालको सरकार यस्तै हो साबित गर्न सकेन। अब कोही मान्छे सुसाइड गर्छ भने त यत्तिकै गरेको त हुँदैन नि त त्यसमा नि अब कोही मान्छे मरे त्यसमा नि जनताले नि गरे हो अब सच्चाइ अहिलेसम्म थाहा छैन। अब अरू हाम्रो यो नेताहरूभन्दा त राम्रै गर्छ होला अब राम्रो काम नि गरेर नि फेमस भयो नि त यत्तिकै नै फेमस भयो त होइन राम्रै गर्छ होला। प्रधानमन्त्रीको पोस्टमा होइन देश कसले चलाउँदा चाहिँ राम्रो हुन्छ हामी जस्तो युवाहरूले चाहिँ चलाउँदा राम्रो हुन्छ कि के लाग्छ यहाँलाई? हामी युवाले चलाउनु पर्ने हो। अब यस्तो जेनेरेसन चेन्ज भइसक्यो यस्तो प्रविधिहरूको विकास भइरह उहाँहरू यस्तो नआउने उनीहरूलाई युज पनि गर्न आउँदैन होला। अब अस्ति नै लकडाउनमा पनि उनीहरूलाई कन्फरेन्स गर्न नि मान्छे बोलाउनु पर्ने अब युवाहरू भयो भने पो देशको उनीहरूको सिचुएसनहरू थाहा हुन्छ। अब यस्तो बिरामी हुन्छ नेताहरू पनि अब हस्पिटल मात्र जानुपर्ने त्यही खर्च नि त्यता हुन्छ त विकासै हुँदैन उनीहरूको पर्सनली युज गरेर हुन्छ। अब युवाहरू जानुपर्ने अब सबै उनीहरूको आफन्तहरूलाई पनि मात्र बनाइरह हुन्छ त्यो अब नयाँ मान्छेले चान्सै पाउँदैन युवाहरू त थाहा नै हुँदैन।
र यसमा चाहिँ एजुकेटेड मान्छे आउनुपर्छ भन्ने पनि छ होइन, अलिकति हुन्छ नि, के भन्नुहुन्छ यसमा चाहिँ तपाईँ? यस्तो एजुकेसन नै हो नि त। अब यस्तो अब पहिलेदेखिको राम्रो शिक्षा हुनुपर्छ। अब शिक्षा नै छैन भने मान्छेले कसरी गर्न सक्छ होइन। अब त्यसको बारेमा नलेजै हुँदैन कि हाम्रो सरकारहरू अब सबै अनपढहरू भन्छ फेक सर्टिफिकेट, अब त्यो त प्रुभ भएन, अब हामीले भन्न नै मिलेन। तर अलि एजुकेसन भयो, एजुकेटेड पर्सनहरू भयो भने अब उनीहरूले विकासको थाहा हुन्छ, समाजको सिचुएसन थाहा हुन्छ। अब पहिलाकै आफ्नै आफन्तहरू बुढोपाका अब बुढो मान्छेहरू बच्चा जस्तो हुन्छ नि, त्यस्तै खालको चाहिँ अब खै अब के एजुकेसन नै हो मेन। अब उनीहरू आफन्त अब जस्तो बाउ भयो भने छोरालाई हुनुपर्ने अरे, छोराको क्वालिफिकेसनहरू हेर्नु हुँदैन अरे, त्यो त नराम्रो हो नि त। क्वालिफिकेसन भएकै मान्छेलाई हेर्नुपर्ने हो। अब यस्तै छ सिचुएसनै, के गर्नु। थ्याङ्क यू सो मच। या वेलकम। नमस्ते। नमस्ते। यहाँको शुभ नाम? मेरो नाम चाहिँ सुषमा केसी कटवाल हो होइन। म चाहिँ यहाँ घुम्दै आएको हो है। तपाईँले चाहिँ हाम्रो पत्रकार रवि लामिछानेज्यूलाई त चिन्नुहुन्छ? चिन्छु। उहाँ चाहिँ राजनीतिकमा आउँदा तपाईँलाई कतिको खुसी कतिको हुन्छ? एकदम खुसी लागेको छ, किनकि अब उहाँ चाहिँ अलि होइन आउनुभयो भने एकदम खुसी हुन्छ, किनकि अब उहाँले चाहिँ अब अलि समाजलाई परिवर्तन हुने खालको होइन, अहिले कुराहरू नि अलि त्यस्तै गर्नुहुन्छ नि त। त्यही कारणले अब उहाँ चाहिँ आउनुभयो भने राम्रो होला, बेटर होला। अगाडि बढाउन सक्नुहुन्छ जस्तो लाग्छ? सक्नुहुन्छ एकदम, एकदमै अगाडि बढाउन सक्नुहुन्छ। हजुर, मेरो विचारमा चाहिँ लाग्छ। अब आफ्नो विचार हो त्यो भनेको चाहिँ होइन, मेरो विचारमा चाहिँ लाग्छ। जस्तो अब हुन्छ नि अहिलेको युवाहरूले चाहिँ देश अगाडि बढाउन सक्लान् कि नसक्लान् भन्ने कुराहरू पनि छ, किनकि अहिले हाम्रो राजनीतिकमा यसो हेर्दाखेरि चाहिँ होइन उमेर अलि धेरै भएको मान्छेहरू हुनुहुन्छ नि त। तर मेरो सोचमा चाहिँ लाग्छ कि होइन, अब उमेर धेरै भएको मान्छेहरूले चाहिँ उहाँ चाहिँ रिटायर भएर बस्नुपर्ने होइन। जब अब युवा हुन्छ नि, युवा भन्दा पनि मिडियम साइजहरूको हुनुहुन्छ नि, उहाँहरूले चाहिँ अलिक विकास गर्न सक्नुहुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। अब किनकि अब मिडियम भयो, अब बुढाबुढीहरूले त अब एज बेसी भइसकेको मान्छेहरूले त अब सक्नुहुन्न नि त होइन। अब उनीहरूको माइन्डले पनि नभ्याउने हुन्छ, त्यस्तो हुन्छ नि। अनि मेरो विचारमा चाहिँ अब मिडियमकोले चाहिँ भ्याउँछ। अब युवाहरू मात्रै हुन्छ नि मिडियम, अब 21 इयर्सभन्दा अलिक माथिहरूको, हजुर, उहाँहरूले चाहिँ अलि विकास गर्न सक्नुहुन्छ। अब चाह्यो भने त सकिहाल्नुहुन्छ नि, तर बुढाबुढी अलि हुन्छ नि 60 ओभर कटेको उहाँहरूले चाहिँ सक्नुहुन्न जस्तो लाग्छ होइन मेरो विचारमा चाहिँ। त्यो त एजुकेटेड त एकदम परिहाल्यो नि। अब अहिलेको सबजना हुनुहुन्छ अब त्यो अङ्गुठी छापहरू चाहिँ बेसी हुनुहुन्छ नि, त्यस्तो चाहिँ हुँदैन। एजुकेटेड मान्छेले नै गर्ने त हो नि विकास भन्ने कुरा नै। हस्, वेलकम। नमस्ते। नमस्ते। यहाँको शुभ नाम? मेरो आशा तिवारी। राजनीतिकमा हाम्रो पत्रकार रवि लामिछाने सर आउँदा यहाँलाई कतिको खुसी कतिको सन्तुष्ट हुनुहुन्छ? हजुर, एकदम हुनुहुन्छ। लाइक उहाँ लाइक जसरी बोल्नुहुन्छ हुन्छ, एकदम राम्रो लाग्छ। राजनीतिकमा आउँदा तपाईँलाई राम्रो लाग्छ कि लाग्दैन? लाग्छ, राजनीतिमा आउँदा लाइक केही गर्नुहुन्छ केही बोल्नुहुन्छ भन्ने आशा छ। प्रधानमन्त्री हुनुहोस् भन्ने धेरैको चाहना छ होइन, तपाईँको चाहना के छ? म नि लाइक राम्रो हुँदा राम्रो, लाइक जसरी अहिले बोल्नुहुन्छ हुन्छ, लाइक कुरा उठाउनुहुन्छ अहिले राम्रो हुन्छ, त्यो वेबाट सोच्दा यस राम्रो। अनि अहिलेको हामी जस्तो युवा पुस्ताहरू राजनीतिकमा लाग्दा बेटर हुन्छ कि हुँदैन? हामी जस्तोले चाहिँ युवा पुस्ताले चाहिँ देश चलाउन सक्छौँ कि सक्दैनौँ, के लाग्छ? वेल, अब देश चलाउनु भने लाइक अब युवाहरू आउँदा राम्रै हुन्छ, लाइक सोच मिल्छ। अहिले न्यू ट्रेन्ड यताउता पहिलाको भन्दा अहिले अब राम्रो हुन्छ। यहाँ थ्याङ्क यू। नमस्ते। यहाँको शुभ नाम? जीवन गुरुङ। अहिले राजनीतिकमा चाहिँ नेपाली युवा पुस्ता आउँदाखेरि तपाईँलाई कतिको राम्रो लाग्छ, देश अगाडि बढ्ला जस्तो लाग्छ? अब राजनीतिक यसमा अब हामी जस्तो युवाहरू एकजुट भयो भने देश विकासको लागि मोड धेरै राम्रो छ। अब अहिलेको राजनीतिक अलिक बिछिरहेको नि त, पार्टी फुटिरहेको। अब त्यही त हो, अब देशमा अब राम्रो मान्छेलाई चान्स दिनुपर्छ होइन। हामी जस्तो युवाहरूले अलिकति केही गर्न सक्यो भने देशको लागि धेरै बाटो विकासको लागि मोड गर्छ। अब रवि सरहरू जस्तो भयो भने देशको लागि धेरै राम्रो बाटोहरू निस्किन्छ नि त। हामी जस्तो युवाहरू अब भौत्रिनु पर्दैन देशको लागि, हामीले केही गर्नु अब भने पनि हामीले एउटा केही गर्नुपर्छ भन्ने एउटा मोडमा लक्ष्य भयो भने एउटा सफलता पाउँछ हामी जस्तो युवाहरूले। अब अरूको देशमा खाडीमा अब 24 घन्टा काम गरेर अब यहीँ अब हामीले अब भनौँ न हामी जस्तो युवाहरू यति कति बेरोजगारहरू बसिरहेको छ। हामी जस्तोहरूले अर्को देशमा गएर गर्नुभन्दा त्यो दुःख यहाँ गऱ्यो भने एउटा देशको बाटो धेरै अब देश माथि लान सकिन्छ। त्यही हो। हस्, वेलकम। नमस्ते दी। नमस्ते। यहाँको शुभ नाम? मोना लिम्बू। अहिले राजनीतिक अब चाहिँ नेपाली युवा पुस्ताले हाँक्नुपर्छ भन्ने कुरा आइरहेको छ होइन, यो विषयमा कुरा आइरहँदाखेरि चाहिँ पत्रकार रवि लामिछानेज्यूको चाहिँ नाम अगाडि आउँछ। उहाँ त मेरो वान अफ द फेभरेट पर्सन हुनुहुन्छ होइन,
किनभने उहाँले नेपालको लागि धेरै राम्रो राम्रो काम गर्नुभएको छ। जुन चाहिँ नेताहरूले गर्नुपर्ने, राजा प्रधानमन्त्रीहरूले गर्नुपर्ने उहाँले गर्नुभएको छ। खासमा भन्यो भने उहाँ 3 करोड नेपाली जनताको चाहिँ मुटुको एउटा धड्कन हुनुहुन्छ। उहाँ हिज द बेस्ट क्या। उहाँले चाहिँ यदि नेपाललाई आफ्नो उयोमा चाहिँ ल्याएर चाहिँ काम गर्न सक्नुभयो भने हाम्रो नेपाल चाहिँ वर्ल्डकै वान अफ द बेस्ट नेपाल हुनेछ। थ्याङ्क यू। नमस्ते। यहाँको शुभ नाम? मेरो प्रकृति भट्टराई। नेपालको राजनीतिकमा चाहिँ हाम्रो पत्रकार रवि लामिछानेज्यू आउँदा तपाईँलाई कस्तो लाग्ला? राम्रो लाग्छ, हुन्छ या हुँदैन? कारिता देखेर चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ। अब त्यही हो। राजनीतिकमा आउनु पर्छ भन्नेमा हुनुहुन्छ कि हुनुहुन्न तपाईँ? आउँदा राम्रो। आउँदा राम्रो, हजुर। जस्तो कि अब अहिले चाहिँ एकदमै युवा पुस्ताले चाहिँ देश हाँक्नुपर्छ भन्ने छ होइन? हामी सकौँला या नसकौँला? सक्छौँ। हजुर। अर्को थ्याङ्क यू सो मच। वेलकम। नमस्ते। हजुर नमस्ते। यहाँको शुभ नाम? मेरो प्रकाश लामिछाने। राजनीतिकमा चाहिँ नेपालको प्रधानमन्त्री पोस्ट या जुनसुकै पोस्टमा पनि हुन्छ नि, हाम्रो पत्रकार रवि लामिछानेज्यू आउँदाखेरि तपाईँ कतिको खुसी हुनुहुन्छ र उहाँले चाहिँ देश हाँक्न सक्नु होला या नहोला? रवि लामिछाने त उहाँले गरेको कामहरू धेरै नै एकदम महत्त्वपूर्ण कामहरू छन् होइन। उहाँको विषयमा अब नजान्ने नसुन्ने त सायदै कम होलान् होइन। मान्छे पनि त्यतिकै ह्यान्डसम आफै राम्रो हुनुहुन्छ होइन। अनि उहाँले गरेको कामहरू चाहिँ यति राम्रो छन् कि अहिले अब यो राजनीतिकमा चाहिँ यो सबै अब पहिला यो प्रचण्ड कमरेड प्रचण्डहरू आएर चाहिँ देश पुरै परिवर्तन गर्ने 10 वर्षमा चाहिँ स्विजरल्यान्ड बनाउने भन्नुहुन्थ्यो। अहिलेसम्म यी अब स्विजरल्यान्ड त बनि नै सक्यो होइन। अब देखिराख्नु भएको छ कतिको स्विजरल्यान्ड बन्दैछ देश। अब तपाईँको बल्ल एउटा जनताको माग चाहिँ तपाईँको यत्रो करोडौँ जनताको माग एउटा कुलमान घिसिङ चाहिँ फेरि पुनर्नियुक्ति गर्नुपर्छ भन्दाखेरि चाहिँ अब त्यो व्यवस्था भएन होइन। कति जनताहरूले चाहिँ लाठीचार्ज गरेर दुःख पाउनु पर्यो, तर जनताको माग पुरा गरेन नि त सरकारले होइन। त्यो भएर अब जो आए पनि तपाईँको देश विकास अब गर्ने क्रममा मान्छे बदलिन्छन्। त्यो कुर्सीमा पुगेपछि बदलिने हो कि अब भित्रै आत्मैबाट नबदलिए त राम्रो हो। जहाँसम्म लाग्छ अब जनताले सबै रुचाएको अनुसारले रवि लामिछाने दाइ आउनुभयो भने सायद सबै जनताले अलिकति सुख पाइएला, देश विकास होला भन्ने लाग्छ। थ्याङ्क यू। हस् धन्यवाद। नमस्ते दाइ। नमस्ते। यहाँलाई स्वागत छ। धन्यवाद। शुभ नाम? विजय कुमार रञ्जित। अहिले चाहिँ राजनीतिकमा नेपाली युवा पुस्ताले चाहिँ देश हाँक्नुपर्छ भन्ने कुराहरू आइरहेको छ होइन। यहाँलाई चाहिँ के लाग्छ, नेपाली युवा पुस्ताले अब देश हाँक्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन? लाग्छ। यो बुढो नेताहरू र चाहिँ यो रोगले पिटिएर मर्न लागेको नेताहरूले गर्दाखेरि चाहिँ देश बर्बाद भयो। जो आफू चाहिँ आफ्नो कार्यालयमा प्रधानमन्त्री आफ्नो कार्यालयमा राम्रोसित हिँड्न सक्दैन, दायाँ बायाँ समातेर माथि चढ्नुपर्छ। आज मर्ला भोलि मर्ला ठेगान छैन, तर मर्नुन्जेलसम्म ऊ चाहिँ आर्यघाट नपुग्नुन्जेल ऊ चाहिँ आफ्नो सत्ता नछोड्ने हिसाबले गरिरहेछ। त्यस्ताहरूलाई चाहिँ देशको पैसा खर्च गरेर उनीहरू चाहिँ राख्नु केही अर्थ छैन र उनीहरू राम्रो निर्णय गर्न पनि सक्दैन। उनीहरू कुनै राम्रो निर्णय गरेछ? देश भाड्ने, देश बिगार्ने बाहेक के कस्तो गरेछ? त्यो मात्र होइन कि भ्रष्टाचारको चाहिँ चरम सीमा नागिसक्यो। यो उनीहरूको यो 2 वर्षको पिरियडमा यिनीहरू म्याक्सिमम् भ्रष्टाचार गरे। यो त कुनै यो पञ्चायत कालमा पनि त्यस्तो गरेको थिएन। यस्तो भ्रष्टाचारीहरूले राख्नु ठिक छैन। त्यसमा पनि यो चाहिँ बुढो नेताहरू यो प्रधानमन्त्री लगायत विभिन्न नेताहरू जो चाहिँ उसको चाहिँ 70-75 क्रस गरेका छन्। 70 क्रस गरेर कसैले पनि यो चाहिँ राजनीतिमा राख्नु दिँदैन। जस्तो चाहिँ हाम्रो निजामती सेवामा 58 वर्ष नागेपछि रिटायर्ड, न्याय सेवामा चाहिँ 60-65 नागेपछि रिटायर्ड भएपछि यिनीहरूले पनि 60 वर्ष नागेपछि यिनीहरू रिटायर गर्नुपर्छ। यिनीहरूको अब दिमागले काम गरेर के यिनीहरू चाहिँ के तानाशाही प्रवृत्तिको भयो। यो बुढो दिमागले चाहिँ आजको नयाँ युगमा यिनीहरूले काम गरेर खान सक्दैन। पुरातनवादी यो चाहिँ राणा कालको चाहिँ सोचले काम गर्ने हो भने देश चल्दैन। यो उनीहरूको चाहिँ के सबै यिनीहरू चाहिँ के भन्दाखेरि आजभन्दा 10 सालभन्दा अगाडि 12 साल 8 सालभन्दा अगाडि जन्मिएका यिनीहरूको सोच पनि चाहिँ राणा कालकै सोच छ। त्यसले गर्दा यस्ता मान्छेहरू नेपालको आजको 21औं शताब्दीमा यो आधुनिक युगमा यिनीहरूले शासन चलाउनु हो भने देश चाहिँ कहिले उँभो लाग्दैन, देश खत्तमै हुन्छ। यति भनिरहँदाखेरि हैन कुलमान घिसिङज्यू यो पदमा आउनु पर्छ कि पर्दैन? पर्छ। कुलमान घिसिङ जस्ता मान्छेहरू नेपालमा अझ अर्को 1000 जना कुलमान घिसिङ चाहिन्छ। अझ पनि कुलमान घिसिङ ल्याएर यो विरोध प्राधिकरणलाई सुधार गर्नुपर्छ। अझ सुधार गर्न धेरै बाँकी छ। कुलमान घिसिङ जस्ता त्यस्ता राम्रो मान्छे
त्यस्तो व्यक्तिलाई पनि अब उसले चाहिँ यो एलइडी चिम ल्याउने बेलामा 2 करोड पिस ल्याउने बेलामा उसले पैसा खायो भनेर यो भ्रष्टाचारीहरूले कमिसनखोरहरू यिनीहरूले बर्बाद गरे यो चाहिँ चिम ल्याउनु दिएन र ऊ झर्ना साथै अहिले अघोषित रूपमा चाहिँ लोड सेडिङ छ। मेरै घरमा हिजो दिउँसो 12 बजेदेखि बेलुका 5:30-6 बजेसम्म बत्ती आएन मेरै घरमा र विभिन्न ठाउँमा जानकारी दिउँसो अहिले चाहिँ अघोषित रूपमा चाहिँ काटिरहेको छ बिजुली। त्यो काट्नु भने के हो चाहिँ लोड सेडिङ भनेर घोषित गरौँ, कारबाही हुन्छ, हडताल हुन्छ, त्यहाँ चाहिँ मान्छे जुलुस धर्न दिन्छ। अरू त्यो व्यापारीहरूलाई के छ भन्दाखेरि कुन बेला बत्ती कहाँ थाहा छैन अनि सबैले चाहिँ इन्भर्टर जेनेरेटर सबै किन्नु पर्यो। अहिले अघोषित रूपमा किनिरहेको छ उनीहरूले। त्यही गर्नको लागि यिनीहरूले के गर्छ अघोषित रूपमा लोड सेडिङ गरिरहेको छ अहिले। त्यसले गर्दा कुलमान घिसिङ जस्तो मान्छे नेपालमा विद्युत प्राधिकरण मात्र हरेक संस्थान हरेक मन्त्रालयमा हरेक संस्थान जस्तो अब वायु निगमदेखि लिएर टेलिकमदेखि लिएर सबै ठाउँमा कुलमान घिसिङ जस्ता मान्छे यहाँ अर्को 1000 चाहिन्छ। त्यस्तो भएपछि मात्र देश अगाडि बढ्न सक्छ। होइन भने यस्तो चोर फटा यो नेताको चम्चागिरी गर्नेहरू यो भ्रष्टहरू राख्यो भने यो देश चाहिँ बर्बाद हुन्छ। वेलकम। नमस्ते। यहाँको शुभ नाम? हेमा जोशी। अहिले चाहिँ नेपालको राजनीतिकमा नेपाली युवा पुस्ता आउनुपर्छ भन्ने छ होइन, र यो यति कुरा गरिरहँदाखेरि चाहिँ पत्रकार रवि लामिछानेज्यूको नाम चाहिँ एकदमै अगाडि आउँछ। उहाँलाई चाहिँ राजनीतिकमा आउनुपर्छ, मुहार फेर्नुपर्छ भन्ने कुराहरू आइरहेको छ। तपाईँलाई के लाग्छ यसमा? पत्रकार रवि लामिछानेज्यू राजनीतिकमा आउनुपर्छ जस्तो लाग्छ कि लाग्दैन? उहाँ त अब एकदम राम्रो मान्छे होइन, अब हरेक ठाउँमा पुगिरहनुहुन्छ होइन। अब दुःख सबैलाई यस्तो अब हुन्छ नि, दुःख परे बेलामा हेरिदिनु नि हुन्छ। उहाँ जस्तो मान्छे त आउनुपर्छ देशमा। उहाँ आउँदाखेरि चाहिँ देशको मुहार फेरिएला, पहिलेको जस्तो नहोला होइन, के लाग्छ तपाईँलाई? अब त्यही हो, उहाँ आयो भने चाहिँ राम्रो हुन्छ त्यस्तै लाग्छ मलाई त। हस्, थ्याङ्क यू। हस्, थ्याङ्क यू। नमस्ते। नमस्ते। यहाँको शुभ नाम? अमित। अहिले चाहिँ राजनीतिक होइन जुन भइरहेको छ नि, उथल पुथल भइरहेको छ नि हाम्रो देशमा, यो विषयलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ? यो विषयलाई लिएर चाहिँ मैले भन्न चाहने चाहिँ त्यही हो, यो अब भ्रष्टाचार नेताहरू हुनु भएन। अब मलाई चाहिँ जहाँसम्म लाग्छ नेपालमा राजा फर्केकै राम्रो हुन्छ, त्यही हो। राजनीतिकमा हुन्छ नि अहिले चाहिँ एकदमै धेरै नाम आइरहेको छ पत्रकार रवि लामिछानेज्यू। उहाँ चाहिँ हुनुपर्छ भन्ने छ। उहाँ हुनुपर्छै पर्छ। उहाँ जस्तो मान्छे अझै होस् के, अर्को 5-6 अर्को जुनै ठाउँमा पनि होइन उहाँ जस्तो मान्छे चाहिँ होस् के, त्यतिहरू चाहिँ भन्छु म। उहाँ आउँदा चाहिँ बेस्ट हुन्छ भन्नु? उहाँ त लाइकै हो। उहाँ जस्तो बेस्ट त कोही पनि छन्न छैन। थ्याङ्क यू सो मच। ओके। नमस्ते। नमस्ते। यहाँको शुभ नाम? विनिता रिमाल। अहिलेको राजनीतिकमा चाहिँ नेपाली युवा पुस्ता आउँदा कस्तो होला? राम्रो होला। तपाईँ के लाग्छ त त्यो ठाउँमा चाहिँ हामी जस्तो मान्छेले देश हाँक्न सकुँला होइन? सकिन्छ, मजाले सकिन्छ। यति भनिरहँदाखेरि चाहिँ पत्रकार रवि लामिछानेज्यूको चाहिँ नाम अगाडि आउँछ होइन? तपाईँ कतिको फ्यान हो र त्यो पोस्टमा तपाईँले देख्न चाहनुहुन्छ? म चाहिँ रवि लामिछानेको एकदमै फ्यान हो। उहाँ त्यो पोस्टमा भएको देख्न चाहन्छु। देश अगाडि बढ्छ जस्तो लाग्छ? मजाले बढ्छ। देशको लागि सोच्ने मान्छेले देश चलाउँदा राम्रो हुन्छ। नमस्कार। यहाँको शुभ नाम? लक्ष्मी कार्की। यहाँ आउनु भएको छ के को लागि होला? म यहाँ घाम ताप्न आएको, अहिले कामै नभएर बेरोजगारी भएर। देशको अवस्था यहाँलाई अलिअलि त थाहा होला नि? धेरै त थाहा छैन, अलिअलि थाहा छ। समाचार अलिअलि हेर्नुहुन्छ? अलिअलि सुन्छु कहिलेकाहीँ। अनि तपाईँ पत्रकार रवि सरको चाहिँ कतिको फ्यान हुनुहुन्छ? म धेरै फ्यान, अहिले होइन म 4-5 वर्ष अगाडिदेखि नै म फ्यान हो। किनकि उहाँले अब सबै मान्छे एउटा न एउटा गल्ती त हुन्छ होइन, कसैले गल्ती गरेर पनि फसिन्छन् भने गल्ती नगरेर मान्छे फसिरहेछन् होइन, त्यसमा रवि दाइ पनि हुनुहुन्छ। अनि यस्तै हो, सुन्छु खबर, तर पनि धेरै चाहिँ हामीले सुन्दाखेरि अब आफ्नो आँखाले देखेको छैन प्रत्यक्ष, तर हामीले धेरै कुरा सुन्दाखेरि उहाँले धेरै काम गर्नुभएको छ देशको लागि। अब मनपर्छ यो विषयमा। अब तपाईँ त एकदमै मन पराउने मान्छे, किनभने होइन म उदाहरण दिन्छु, धेरै अब विदेशतिर गएका चेलीबेटीलाई पनि धेरै उद्धार गर्नुभएको छ होइन, अब ल्याउनु भएको छ। अब यहीँ नेपाललाई पनि त अब कति ठाउँमा भनौँ न अहिलेसम्म हाम्रो नेताहरू भन्नुहुन्छ भने यो हाम्रो सबैतिर गाउँ जिल्लातिर पुग्नु पनि भएको छैन होला सायद। उहाँ धेरै ठाउँ पुगेर गरिब दुखीको दुःख उहाँले गर्न त सक्नुहुन्न, तर पनि उहाँले जे भए पनि सरकारको कानमा त पुर्याइदिनु भएको छ नि। हो त्यो काम उहाँले कर्तव्य गर्नुभएको छ, तर के गर्नु अब हाम्रो सरकारले अब हातै निकालिदिइसक्यो, छोडिदिइसक्यो होइन। र पनि म चाहिँ धेरै मान्छु उहाँलाई, धेरै
उहाँको फेन हो म। पुगाउने ठाउँसम्म मात्रै हुनुहुन्छ तर उहाँ गर्ने ठाउँमा पुग्नु भयो भने तपाईँ कतिको खुसी? यस्तो हो यसमा पनि अब अहिलेको हामी अन्धविश्वास छौँ किनभने हामीलाई धेरैले धोका दिइसके होइन, धेरै नेताहरूले हामीलाई धोका दिइसके। अब हामीलाई भित्र कन्फ्युज चाहिँ कस्तो हुन्छ भनेदेखि बा उहाँ पनि पुगेर बा त्यस्तै हुनुहुन्छ कि भन्ने चाहिँ एउटा कन्फ्युज छ होइन, परिसक्यो। किनभने हामीले अब देखिसक्यौँ, धेरैलाई भोट पनि हाल्यौँ, देखिसक्यौँ र पनि उहाँको अलि आश चाहिँ छ, आश चाहिँ छ। उहाँ जस्तो उहाँ एकजना मात्रै भएर पनि हुँदैन, उहाँ जस्तै अब 2-4जना अलि सबै भएर चाहिँ एकमुष्ट गरेर ल अब यिनीहरूले गरेन हामी चाहिँ जनताको लागि केही गरौँ। हामी जति अहिले बोल्नु भएको छ नि उहाँले त्यो बोले अनुसार चाहिँ उहाँले माथि पुगेर उहाँ सबै 2-4जना मिलेर चाहिँ हामी जनताको लागि चाहिँ गर्छौँ भनेर देखाइदिनु भने उहाँ त सधैँको लागि उहाँ चाहिँ सबैको चाहिँ भनौँ न मनमा बस्नुहुन्छ। अहिले मनमा त बस्नुभएको छ, नबस्ने भएदेखि त्यस्तो ज्यानमारा मुद्दामा लाग्दाखेरि पनि होइन जनताले अहिले कुन चाहिँ नेतालाई कति गल्ती गर्दा कुन चाहिँ नेताको लागि जनता अगाडि सरे छैन नि, तर उसको लागि त जनता गयो नि, जनताले जिताएको हो नि त उसलाई अस्ति होइन, निर्दोषलाई फसाए। त्यही भन्छु म चाहिँ उसको उहाँको लागि चाहिँ राजनीतिकमा आउँदा कतिको राम्रो होला जस्तो लाग्छ रवि सर? अब अहिले हेर्नु है उहाँ एउटा पत्रकार होइन, पत्रकार भएर नि उहाँले धेरै गर्नुभएको छ, उहाँ धेरै उहाँको भनौँ न उहाँले धेरै जान्नु पनि भइसक्यो। अब अरूले गरेको देखेर उहाँ धेरै अनुभवी मान्छे पनि हो होइन, अब त्यही भएर भन्दैछु उहाँ गर्न सक्नुहुन्छ होला। तर मैले सायद अहिले उहाँ उठ्नु हो भने म अरूलाई भोट दिनँ, उहाँलाई दिन्छु। राजतन्त्र आओस् भन्ने चाहना छ कि छैन? राजतन्त्र हेर्नु हामीलाई राजतन्त्र आए पनि नआए पनि हामीलाई केही छैन, जोसुकै आओस् तर देश बचाओस्। थ्याङ्क यू सो मच। नमस्ते, यहाँको शुभ नाम? सृजना कार्की। मेरै नामवाला सेम भइज। अहिले देशको अवस्था यहाँलाई थाहा छ? एकदमै राम्रोसँग। समाचारहरू कतिको पल्टाएर हेर्नुहुन्छ? हेरिरहेको हुन्छु म्याक्सिमम्। अब तपाईँ रवि सरको कतिको फ्यान हुनुहुन्छ? म ठिकै, त्यस्तो ठुलो फ्यान त होइन, राम्रो लाग्नुहुन्छ? ठिकै लाग्छ। अब कतिले चाहिँ अब रवि सर राजनीतिकमा आउनुपर्छ र देशलाई अगाडि बढाउनुपर्छ भन्ने कुराहरू पनि गरिराख्नु भएको छ होइन? हिजोको दिनमा नि भन्थे, आज नि भन्थे, भोलि पनि भन्थे, हुन त केही चेन्ज भएको छैन नि। त्यो 1-2जनाले सपोर्ट गर्ने हो, हिँड्ने हो, लास्टमा हुने चाहिँ त्यही हो। त्यही भएर त्यस्तो विश्वास छैन। यहाँलाई चाहिँ के लाग्छ, आएको भए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन? अब यो नेपालको सिचुएसन यस्तो भइसक्यो कि जतिजना आए पनि एउटै सिचुएसन हुन्छ, चेन्ज केही आएको छैन। अनि विश्वास भन्ने कुरै हराइसक्यो क्या, जनतामा अब कसैप्रति पनि त्यस्तो विश्वासै छैन क्या। राजतन्त्रको पनि कुराहरू आइरहेको छ, अब त्यसरी लिएर आउने थियो भने हिजोको दिनमा किन हटाउनु पर्थ्यो होला त? यो मान्छेहरू हुन्छ नि 1-2 दिनको हल्लामै पछाडि पर्ने भएकोले चाहिँ त्यस्तो भएको क्या। अब अहिले रवि लामिछाने दाइले थोरै राम्रो काम गर्नुभयो, उहाँकै पछाडि आँखा चिम्लेर अगाडि बढ्नुहुन्छ, फेरि भोलि कोही आउँछ, जनता सबैले जनताको आँखामा छारो हान्दै हिँड्ने हो क्या, त्यही हो। यहाँको चाहना चाहिँ के छ? अब हुन त अब पुरै चेन्ज हुनुपर्छ, जरैबाट चेन्ज हुनुपर्छ, अलिअलि चेन्ज भएर हुँदैन। युवावर्गलाई चान्स दिनु पर्यो। अब त्यो चान्स भनेको माथिबाट आउने हो, माथिबाट आउँदा आउँदा तलसम्म हराउँछ। अनि त्यही भएर खासै केही हुनेवाला छैन जस्तो लाग्छ, कि त ठुलै परिवर्तन आउनु पर्यो। थ्याङ्क यू सो मच। ओके, थ्याङ्क यू। नमस्ते। हजुर नमस्ते। यहाँको शुभ नाम? मेरो होम सागर लुङ्गेली। अबको यो राजनीतिकमा हाम्रो पत्रकार रवि लामिछाने सर चाहिँ आउँदाखेरि कस्तो हुन्छ, राम्रो हुन्छ कि हुँदैन, के लाग्छ यहाँलाई? मलाई लाग्छ रवि लामिछाने सरले जुन यो अब अहिले गरिरहनु भएको छ, उहाँको यो एउटा नेपालको लागि ठुलो योगदान गर्नुभएको छ। जसरी भए पनि जर्नलिस्ट एरियामा भए पनि उहाँले ठुलो योगदान गर्नुभएको छ, उहाँलाई धेरै साथ सपोर्ट छ। मलाई लाग्छ आउनुभए राम्रै हुन्छ जस्तो लाग्छ। नमस्ते, यहाँको शुभ नाम? पूजा घतराज। अबको राजनीतिकमा होइन जुन छ नि त्यसलाई चाहिँ अगाडि बढाउनको लागि पत्रकार रवि लामिछानेज्यूको नाम एकदमै धेरै अगाडि आउँछ होइन, उहाँ चाहिँ राजनीतिकमा आउँदा राम्रो होला कि नहोला, के लाग्छ यहाँलाई? एकदम अहिलेको हुन्छ नि यो युवाहरूलाई के चान्स दियो भने देश विकास हुन्छ जस्तो लाग्छ क्या, त्यही हो। कतिको फ्यान हुनुहुन्छ तपाईँ रवि सरको? जो हेरिरहेको हुन्छ, सपोर्ट गर्नुहुन्छ। उहाँ आउनुपर्छ भन्ने छ कि छैन? देश परिवर्तन होला जस्तो लाग्छ? होला जस्तो लाग्छ। थ्याङ्क यू। हेलो, नमस्ते। नमस्ते। शुभ नाम यहाँको? मेरो नाम चाहिँ ओम विक्रम विष्ट। हामी चाहिँ अहिलेको राजनीतिक घटनाक्रम हेर्दाखेरि चाहिँ 60 वर्षभन्दा माथिको बुढोहरूले मात्रै देश चलाइरहेछ होइन। 60 वर्षभन्दा माथिको बुढोको जुन चाहिँ त्यो पुरानो चाहिँ त्यो रूढिवादी परम्पराको सोच छ नि, त्यो हट्नुपर्छ। त्यसको लागि चाहिँ युवा पुस्ता चाहिन्छ जस्तो लाग्छ होइन। त्यसैले युवा पुस्ता नभएसम्म देश चल्दैन जस्तो मलाई लाग्छ।
युवा पुस्ताको कुरा गरिरहँदा रवि लामिछानेज्यूको पनि नाम अगाडि आउँछ। यहाँलाई कतिको मनपर्छ र उहाँ चाहिँ प्रधानमन्त्रीको पोस्टमा हुनुभयो भने देश अगाडि बढ्ला या नबढ्ला? रवि लामिछाने चाहिँ अहिले चाहिँ पत्रकार हुनुहुन्छ होइन, धेरै राम्रो काम गर्नुभएको छ उनले चाहिँ आफ्नो ठाउँबाट होइन। अनि त्यसपछि हामी सम्पूर्ण जनताको साथ भयो भने पछि एक्लै उहाँले त गर्न सक्ने केही होइन। हामी सम्पूर्ण युवाहरू र हामी सम्पूर्ण जनताको चाहिँ साथ भयो भने अहिलेको अवस्था अहिले बुढोहरूको चाहिँ सम्पूर्ण जनताले चाहिँ अब बुढा यी राजनीति गर्ने चाहिँ जुन जनताका शासकहरू छन् होइन, भ्रष्टाचार गरिरहेका हो, उनीहरूले चाहिँ गरिरहेको भ्रष्टाचारको बारेमा जनतालाई सबलाई थाहा भएको बेला अहिले रवि लामिछाने राजनीतिमा आउँदाखेरि हामी सम्पूर्णको साथ रहन्छ र उहाँ आउँदाखेरि देश विकास हुन्छ जस्तो लाग्छ मलाई। हस्, थ्याङ्क यू। दाइ नमस्ते। नमस्ते। यहाँको शुभ नाम? नेत्रबहादुर श्रेष्ठ। राजनीतिमा जुन अहिले भइरहेको उथलपुथल छ नि, यस विषयमा यहाँ के भन्न चाहनुहुन्छ? यस विषयमा यो जुन राजनीति यो खिचतानी छ नि हाम्रो देश नेपालमा, यसमा हामी जनता नि आफै सचेत हुनुपर्ने कुराहरू छ कि जनताले नेताहरूले जे गर्यो जे भन्यो त्यही मान्ने भइरहेछन् क्या सबैजना। नेताहरूले भोट हाल भन्यो भोट हाल्ने, यता जा भन्यो उता जाने, यता गर भन्यो उता जाने, सबै यो जनताहरूकै गल्ती जस्तो लाग्छ मलाई। अहिले यो जुन चुनावको माहौल भन्न खोजेको छ नि केपी ओलीले, यो चुनाव चाहिँ यो जनताले नै बहिष्कार गर्यो भने त के यो चुनाव कसले गर्ने? नेताहरूले गर्ने होइन, नेताहरू आफै गरेर त गर्न मिलेन नि त त्यो त। जोड्न चाहन्छु पत्रकार रवि लामिछानेज्यूलाई चाहिँ तपाईँ कतिको यो ठाउँमा चाहिँ देख्न चाहनुहुन्छ? रवि लामिछानेजी चाहिँ जुन पत्रकारी लाइनमा हुनुहुन्छ त्यो त्यहीँ ठिक छ, उहाँलाई त्यहीँ राम्रो छ, त्यहीँ ठिक छ। यो लाइनमा आउनुभयो भने उहाँलाई बिगारिदिन्छन्। उहाँको खुट्टा तान्ने मान्छेहरू हजारमा हजार आउँछ। उसको कार्य त्यो अहिलेको राजनीति मान्छेहरूले गर्ने मान्छेहरूको कार्यकर्ताहरूले नि उसको खुट्टा तान्ने, यता गर्ने उता गर्ने गर्दा त्यो उसको पछाडिको कुराहरू नि पहिलाका कुराहरू निकाल्छ, अमेरिकाको कुराहरू निकाल्छ। उसको हामी जस्तो मान्छेले नै उहाँलाई नै अझै सपोर्ट गरिरहेका छौँ नि त, किनकि उहाँ नै राजनीतिमा आउनुपर्छ भन्ने कुरा होइन। उसको विचारलाई उसको कामलाई सपोर्ट गरेको हामीले। उसलाई राजनीतिमा आइज भनेर सपोर्ट गरे होइन हामीले। राजनीतिमा आउनुहोस् तपाईँ नेता बन्नुहोस् भनेर सपोर्ट गरे होइन हामीले। राजनीतिमा आउनुहोस् नेता बन्नुहोस् यस्तो गर्नुहोस् यिनीहरूसँग लडेर उ गर्नुहोस् ठुलो मान्छे बन्नुहोस् हामीले भन्न खोजेको होइन। उहाँको लाइन ठिक छ। अहिले जुन पत्रकारिता लाइन हो त्यहीबाट आफ्नो नयाँ नयाँ कुराहरू सिधा कुरा जनतासँग छ भने अर्को कुराहरू ल्याउँदै गयो भने जनतालाई राम्रो गर्नुभयो भने त्यही लाइन ठिक छ मेरो विचारमा चाहिँ। रवि लामिछानेको म पनि फेनै हो, रवि लामिछानेलाई म पनि उ गर्छु होइन। तर रवि लामिछाने राजनीतिमा आएर राम्रो हुने छैन उहाँलाई। थ्याङ्क यू सो मच। वेलकम।